हामीले के सुन्छौँ भन्दा पनि के बुझ्छौँ महत्त्वपूर्ण कुरा रहेछ। के सुनाउँछौँ, के प्रवचन गर्छौँ भन्दा पनि कति बुझाउँछौँ र के भन्छौँ महत्त्वपूर्ण कुरा रहेछ। तसर्थ लाखौँ घन्टौँको बसाइ भन्दा 1 घन्टाको एकछिनको कर्मको ध्वनि महत्त्वपूर्ण हुन्छ र निसखत्वम सुखत्व अर्थात् जसले वर्तमानको सुखलाई बुझ्न सक्यो, उसले भविष्यलाई सजाउन सक्ने रहेछ। जसले वर्तमानलाई सजाउन सक्यो, उसले भविष्यलाई सजाउन सक्ने रहेछ। आउनुहोस् कि आज यसै विषयमा केन्द्रित रहेर आजसम्म विश्वमा घटेका विभिन्न यस्तै सन्दर्भलाई लिएर हामी चर्चा गर्नेछौँ र हामी सबैजना एकचोटि मस्त रहेर जसरी मन्द मुस्कानमा छौँ त्यस्तै गरेर हृदयभित्र पनि हृदयभित्रदेखि नै खुसी बनेर आउनुहोस् कि त्यो परमात्मालाई धन्यवाद दिउँ। अघि पनि हामीले दिइसकेको छौँ बारम्बार, आउनुहोस् अब पनि दिउँ। मुस्कान रहोस् ओठमा अनि हातहरू मुद्रामा रहन्, ढाड सिधा रहोस्, एउटा अधिष्ठान बनोस्, यो प्रवचन नै एउटा साधना बनोस्। ओहो, यो कालभरि त म आफ्नो मेरुदण्डलाई कहाँ झुक्न दिन्छु र मेरो ऋषि, मेरा देवहरूले, मेरा इष्टदेवहरूले सिकाएको मेरुदण्डको सिधा राखेपछि खुसी बनिन्छ भन्ने त्यो ध्येयलाई म कहाँ झुक्न दिन्छु र भन्ने एउटा अधिष्ठान रहोस्। यदि ड्राइभिङ गरिरहनु भएको छैन भने हात मुद्रामा रहोस्। यदि काम गर्दै रहनु भएको छैन भनेदेखि मन्द मुस्कान रहोस्। आउनुहोस् कि यो बाँचेको समय नै हाम्रो हो। हेर्नुहोस् त अहिले भर्खरै ओल्डोमिटर खोलेर हेर्नुहोस् त अहिले त्यहाँ चाहिँ अहिले 1.8 सेकेन्डमा धमाधम एउटा व्यक्ति चाहिँ मरिरहेको छ हेर्नुहोस् है, 1.8 सेकेन्डमा। अब त्यो चाहिँ एउटा नियमित रूपमा मृत्यु दर हो त्यो। अझ त्यसलाई हेर्नुहुन्छ भनेदेखि हरेक 20 सेकेन्डमै एउटा व्यक्तिले चाहिँ आत्महत्या गर्छ। उहाँले हामीलाई 1 घन्टाको समय दिनुभएको छ, 1 घन्टामा यहाँ हजारौँ मान्छे आत्महत्या गर्नेवाला छन् विश्वमा हेर्नुहोस्। र अब हजारौँको चाहिँ त्यहाँ चाहिँ लास परिरहेको छ। तर यो हाम्रो जीवन हुनु भनेको यो विश्व ब्रह्माण्डको एउटा अद्भुत घटना रहेछ हेर्नुहोस्। यो हामीले बुझ्दै आएका छौँ शास्त्रीय रूपले, अनुभवको आधारमा। तर आज हामी अलि बढी प्रयोगात्मक रूपमा जानेछौँ। र आउनुहोस् कि यो अद्भुत घटना हो जीवन हुनु भनेको, र त्यो जीवनको अनुभूतिको आभास गर्न पाएकोमा सबैभन्दा पहिलो खुसी नै बाँडौँ तपाईँ र हामी सबैले आफैलाई बधाई दिएर आफैलाई ढाप मारौँ। शरीरमा पनि उल्ला चल्ने हा गर्दै यसो ढाप मार्यो। आहा, धन्य मनुष्य, कस्तो लोटरी परेको छ। आज फेरि लोटरी पर्यो। ओहो, हेर्नुहोस् त 1 सेकेन्डमा 1.5 सेकेन्डमा मान्छे मर्दैछन्। आज फेरि अर्को लोटरी पर्यो, अर्को चिट्ठा पर्यो है। ल एकदम मजासितले दाँत भए पनि दाँत नभए पनि एकचोटि मजाले हाँसेर शरीरलाई चलाऊ। आउनुहोस् कि यस्तो सुन्दर बिहानीमा हाँसेर सुरुवात गर्यो जसले दिन सुन्दर हुन्छ। जे गर्दा सुरुवात गरिन्छ नि त्यस्तै हुन्छ। त्यही भएर गणेशको पूजा गरेर सुरु गर्नु भनेकै गणपति भनेकै सकारात्मक भाव रहेछ। हे भगवान भनेर एकैछिन बाहिर फेरबाट एकैछिन त्यक्त भएर गणेशलाई सम्झेपछि त्यो अरू कामहरू समापन राम्रोसँग हुने रहेछ। तसर्थ आएको सबै काम गर्दाखेरि मुस्कुराएर आनन्दित भएर गरियो भने त्यो एकदमै राम्रो। आउनुहोस् कि यो सँगसँगै आज आउनुहोस् कि संसारमा सुखको लागि कति दर्शनहरू लेखियो होला। हेर्दाखेरि 160 भन्दा बढी दर्शन छन् हेर्नुहोस्। मैले वर्ल्डमा पढेका सुख दर्शनहरूका पुस्तकहरू मात्रै होलान् 50-60 वटा हेर्नुहोस् त्यस विषयमा लेखिएका र पूर्वीय दर्शनकै बेसमा लेखिएका। तर कति दर्शनहरू फेल भएका छन्, फ्लप भएका छन्। किन फ्लप हुँदा रहेछन् हैन? एउटा फिलोसफी आउँछ, एउटा कति अनुसन्धान गरेर आउँछ। किन फ्लप हुन्छ त भन्दाखेरि जुन दर्शन प्रयोग सिद्ध छ व्यवहारमा, जनमानसले बुझ्ने, जनजीविकामा काम लाग्ने जुन दर्शन चाहिँ त्यसले सुख दिन्छ, जुन दर्शन प्रयोगमा चाहिँ आउँछ त्यो चाहिँ सफल हुँदो रहेछ हेर्नुहोस्। जुन दर्शन चाहिँ पुस्तकमा रह्यो, चर्चामा रह्यो, अध्ययनमा रह्यो तर व्यवहारमा चाहिँ फेल भयो भने ती बिस्तारै अलोकप्रिय बन्दै जाने रहेछ। आज संसारमा जहाँ गए पनि जसो गरे पनि मान्छेले किन सुखको लागि एउटा समय दिइरहेको छ भन्दाखेरि हामी आफै सुख स्वरूप हौं हैन? हामी आफै नै भित्र आफै सुख स्वरूप हौं, आत्मा आनन्द हौं। हामीले सुन्दै आइरहेका छौं तर त्यो अनुभूत नगरेसम्म चाहिँ हाम्रो दृष्टि बाहिरै जाँदो रहेछ। आँखाले यसो हेर्यो, ओ त्यो पाउन पायो नि, कानले राम्रो सुन्यो, ओ यस्तो भयो नि हैन? अनि त्यसपछि जे देख्यो त्यसलाई नै मैले चाहिँ आफ्नो बसमा पार्न पाए कस्तो राम्रो हुन्थ्यो होला। आहा, हेर्नुहोस् त भनेर चाहिँ हाम्रो इन्द्रियहरू बाहिरै छन्, हाम्रो ज्ञानेन्द्रियहरू बाहिरै छन् अनि तिनले चाहिँ बाहिरतिर पनि हामीलाई चाहिँ डुलाउनलाई प्रयास गर्छन्। तर हामी भित्रको त्यो हामी नै सुखको स्वरूप हौं, हामी नै आनन्द हौं। त्यसकारणले आनन्द खोजेका रहेछौँ हामीले। हामी आनन्द पूर्ण भएर जसरी चाहिँ तपाईले वास्तु हेर्न जानुभयो कुनै घरमा भने
अहिले वास्तुविज्ञ हुँदाखेरि कपर यसरी प्लेट लिएर गइन्छ क्या, कपरको, तामाको। अनि त्यो तामाले चाहिँ जता जता तान्छ त्यहाँनिर चाहिँ ऊर्जा नापिन्छ। किन भन्दाखेरि त्यहाँनिर तरल पदार्थ नेगेटिभ ऊर्जा छ कि छैन भनेर। त्यस्तै तल ढिकी पम्प तराईमा चाहिँ पानी निकाल्नु पर्यो भनेदेखि एउटा चाहिँ नरिवल, पानी भरिएको नरिवलबाट त्यहाँ चाहिँ पत्ता लगाइन्छ त्यसलाई घुमाएर, किनभने पानीले पानी तान्छ, त्यहाँ चाहिँ पानी छ भनेदेखि थाहा हुन्छ हेर्नुहोस्। र त्यस्तै गरेर हामीभित्र पनि सुख आनन्दको भण्डार छ, त्यस भएर यसले आनन्द खोजिरहेको रहेछ होइन, आनन्द खोजिरहेको रहेछ। अनि पानी छ, पानी बग्दै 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 जान्छ, कहाँ जान्छ त भन्दा समुद्रमा, किन भन्दा पानीले पानी नै खोजेर गएको रहेछ हेर्नुहोस्। त्यस्तै हामीभित्र पनि किन खुसी खोज्या होला हामीले होइन, चुप्लाएर बसे भए नि हुन्थ्यो, किन हरेक मान्छे खुसी खोज्छ बा होइन, धन्याढ्य पनि खोज्छ, गरिब पनि खोज्छ, अथवा विदेशी स्वदेशी जो जहाँ बसे नै सुखै खोज्छ बा, उसको अन्तिम लक्ष्य त सुखै छ। किन रहेछ त भन्दा ऊ भित्रै सुखको भण्डार रहेछ, अनि पो सुखसँग जोडिन गएको रहेछ। तर भइदिन्छ के भनेदेखि, भइदिए चाहिँ के भने भित्र मान्छेले चस्मा लाग्यो, हाम्रो रोम कुमारी आमाले लाउनु भएको चस्मा, अब उहाँले चस्मा लाउनुहुन्छ, चस्मा उहाँले लगाएको देख्दै देख्नुहुन्न उहाँले, अरूले चाहिँ देखाएको छ उहाँको रङ्ग चाहिँ अलिअलि खैरो रङको डाँठ भएको चस्मा रहेछ, तर उहाँले चाहिँ चस्माबाट संसारलाई हेरेको छ, चस्मै देखिँदैन। त्यस्तै यो संसारमा पनि सबभन्दा पहिलो चाहिँ अरू जे विधि भए पनि हामीले आजबाट जो हामी पढ अनपढ साक्षर निराक्षर जे भन्छौँ जस्तो छौँ मात्रै केही जान्नु परेन, शास्त्र अनि दर्शनहरू पिएचडी डिग्री केही गर्नु भएको छैन भने पनि सुख लिने चाहिँ हामी भित्रै हो। अनि बाहिरको सुख चाहिँ के हो त होइन, सुख नभए त कहाँ हुन्छ र, अब कम्प्युटर नभए कहाँ सुख हुन्छ, गाडी नभए कहाँ सुख हुन्छ, थाल नभए कहाँ भात खाने, गहना नभए कसरी राम्रो हुने, जग्गा जमिन नभए कहाँ बस्ने भन्ने कुराहरू आउँछ हेर्नुहोस् होइन। तर त्यो चाहिँ के भयो भनेदेखि अब हाम्रो यो चाहिँ कस्तो रहेछ भने भौतिक धन सम्पत्ति सुख यो आनन्द भनेको चाहिँ यदि हामीले रकेटलाई तलबाट आगो लायौँ भने रकेट माथि उड्ने रहेछ हेर्नुहोस् होइन, रकेटको माथि आगो लाग्यो भने चाहिँ रकेट ध्वस्त हुने रहेछ। त्यस्तै यो धन सम्पत्ति भौतिक सुख भनेको यसलाई धर्ममा, आत्मकल्याणमा, स्वकल्याणमा, स्वरूपान्तरमा लगायौँ भने यो आनन्दै आनन्द हुने रहेछ। आहा भौतिक सम्पत्ति हेर्नुहोस् होइन, अहिले जुम किन्नलाई नि पैसा चाहियो नि होइन, जुम हेर्नलाई पनि बस्नलाई मोबाइल चाहियो। अब त्यसलाई चाहिँ फेरि त्यसको लागि चाहिँ धर्म पनि गयो, सबै गयो, मात्र त्यसैका लागि बाँचियो भने चाहिँ त्यो चाहिँ सर्वनाश रहेछ हेर्नुहोस्। जसरी चाहिँ आगोलाई हामीले जोगाएर राख्यौँ, आफ्नो नियन्त्रणमा राख्यौँ भने त दीपक पनि हामी प्रज्वलित गर्न सक्छौँ, अग्निद्वारा हामीले चाहिँ भोजन सम्पादन गर्न सक्छौँ, र त्यस्तै गरेर हामीले चाहेको समयमा हामीले चाहिँ बारीमा जिलौटा केलाउन सक्छौँ, बाल्न सक्छौँ। तर त्यहाँ आगो अनियन्त्रित रह्यो, आगोकै लागि बाँच्यो भनेदेखि चाहिँ आगोले संसार ध्वस्त। तसर्थ अरू के रहेछ भने अब मात्रै हामीले शिरमा राख्यौँ कि पाइतालामा राख्यौँ, बास त्यति रहेछ भौतिक सम्पत्ति र सुख। र यो संसारमा यति मात्रै बुझ्न सक्यौँ भने हामीले बुझ्न, किनभने हामीले सुन्न सकेका छौँ, जान्नु र मान्नु फरक कुरा हो, जान्न त सबै जानेका छौँ, मान्नु महत्त्वपूर्ण कुरा रहेछ। तसर्थ यो मान्नको लागि चाहिँ हामीले एकदमै महत्त्वपूर्ण कुरा यो कुरालाई गर्नु छ। आज आउनुहोस् कि करिब करिब यो विश्वलाई 3 फन्का मारेर झन्डै 30,000 घर परिवारलाई प्रत्यक्ष भेट्ने मौका पाइयो विदेशमा, विभिन्न देशमा होइन, प्रत्येकलाई चाहे अमेरिका होस्, चाहे क्यानाडा होस्, चाहे बेलायत होस्, चाहे मिडल इस्ट होस्, चाहे अफ्रिकी राष्ट्रहरू होस्, चाहे जुनसुकै, प्रत्येक सायद 30,000 भन्दा माथिको चाहिँ हामीले प्रत्यक्ष परिवारलाई भेट्ने मौका पाइयो, अरू बाहिरी समूह बाहेक। र उहाँहरू सबैको चाहिँ संसारको खोजी, देशी विदेशी सबै परिवार उहाँहरूको नै के छ भनेदेखि अरू त सबै ठिकै छ, के गरी राति सुत्ने होला भन्ने जस्तो, के गरी आनन्दले रमाउने होला भन्ने चाहिँ धेरैको अधिकांशको चाहिँ प्रश्न आउने गर्थ्यो हेर्नुहोस्। र यो सबै घुमिसकिसकेपछिको लेखिएको सुखसूत्रलाई हाम्रो आदरणीय सुशीलाजीले अघि वाचन गर्नुभएको थियो। र त्यसमा चाहिँ हाम्रो चाहिँ के छ भनेदेखि हामी जहिले जहाँ जे गरे पनि हामी प्रयोगवादी बन्न सक्यौँ भने बडा खुसी हुने रहेछ हेर्नुहोस्। जस्तो चाहिँ हाम्रो शिक्षाले के भन्छ भने तिमी त्यसलाई प्रयोग गर, अनुभूत गर, अरूलाई विश्वास नगर, शास्त्रलाई प्रेरणा ल्याऊ, गुरुहरूलाई प्रेरणा ल्याऊ, तर तिमी विश्वास नगर, तिमी खोज्नु तिम्रो धर्म हो। तेन त्यक्तेन भुञ्जिथा मागृद कस्य स्वीदनम, तिमी त्यागको बाटोमा लाग है, विश्वास गर्यौ भने त सकिहालेन, खोज सक्यो अनि त्यागै भएन त्यहाँ। र त्यही भएर नै त्यागको बाटोमा लाग्न सिकाएको हाम्रो दर्शन हो। र संसारका अरू दर्शनहरू फेल हुँदा पनि अब पाश्चात्य देशबाट हाम्रो दर्शन खोजी हुँदैछ हेर्नुहोस्। अब धमाधम योगका केन्द्रहरू नेपालमा के छ र, विदेशमा त्यस्ताहरू छ। धमाधम यज्ञ अनुष्ठानहरू नेपालमा बरु कम होलान्, विदेशतिर धमाधम हुन थालेका छन्।
हेर्नुहोस्, चर्चहरू मन्दिर बन्दैछन् धमाधम। हेर्नुहोस्, लन्डनमा पुगेको बाहिर क्रस छ, भित्र त धमाधम हवन गरिरहेका रहेछन्। झुकिएछु क्या हो भनेको त भर्खरै चर्च किनेको हजुर, यो फेर्न मात्रै बाँकी छ भन्नुहुन्छ। हेर्नुहोस्, अमेरिकाको केनेटिकामा गएको त्यहाँ चाहिँ शिव मन्दिर हेर्नुहोस् बाहिर चाहिँ राखेको छ, धमाधम भित्र चाहिँ रुद्राभिषेक भइरहेको छ। हेर्नुहोस्, वर्षौँदेखिको चर्च। हेर्नुहोस्, के यस्तो भनेको त ओहो, त्यो ठाउँलाई पुण्य गर्नलाई चाहिँ त्यहाँ चाहिँ यस्तो भइरहेको छ। अब विश्वबाट चाहिँ धमाधम त्यो हुँदैछ। किन अरू दर्शनहरू बिस्तारै फेल हुँदैछन्, हाम्रो दर्शन बढी बढ्दैछ भन्दाखेरि त्यसको चाहिँ हामीलाई लाग्न सक्छ नेपालमा त छैन नि, अन्त नि छैन नि। हामीले विश्व हेर्नु पर्यो नि, माथिबाट इगल भ्यूले हेर्नु पर्यो। संसारलाई हेऱ्यौँ भने बल्ल थाहा हुन्छ। जब मान्छे भित्रैदेखि ज्ञानबाट ओतप्रोत हुन्छ, तत्कालको आशा अपेक्षाबाट माथि जान्छ, प्रलोभनबाट माथि जान्छ, तब ऊ वास्तविक खोजतर्फ जाँदो रहेछ। हेर्नुहोस्, जबसम्म मास्लोको थ्योरीलाई हेर्नुभयो भने पनि, पिरामिडको जुन थ्योरी छ मास्लोको, पहिला त घाँस बाँस कपास मान्छेले जे पनि गर्छ, गरिबी भएपछि जे पनि गरिदिन्छ होइन, भोको पेटा राष्ट्रिय गान गाउन सक्दैन भने जस्तै जे पनि गर्छ। तब बिस्तारै जब उसको चाहिँ एउटा आधारभूत आवश्यकता पुरा भएपछि सत्यको खोजमा जान्छ एउटा खालको मान्छे चाहिँ। अर्को मान्छेलाई चाहिँ मास्लोको थ्योरीले नि भेट्दैन। अर्को मान्छे चाहिँ जन्मदै गरिबी होस् जे होस्, ऊ चाहिँ सत्यतर्फै उन्मुख हुन्छ। आफ्नो सत्य र निष्ठालाई उसले कहिले पनि धर्म रहँदैन, ऊ अगाडि पछाडि जाँदैन। तर त्यस्तै गरेर चाहिँ तपाईँको हाम्रो चाहिँ यहाँनिर भर्खरै हामीले एउटा उदाहरण प्रस्तुत गऱ्यौँ कि यहाँनिर चाहिँ यसरी नै अनलाइनमा बसेर हामीले 600 जनाको चाहिँ 12 वर्ष अगाडिदेखिको ग्यास्ट्रिक, कब्जियत, अल्सरलाई एउटा निको पार्ने, उहाँहरूलाई सहयोग गर्ने मौका पायौँ। हेर्नुहोस्, हाम्रो दर्शनले, हठयोगले के भन्छ भने सर्ट कर्म भन्छ। खुसी हुनलाई तिमी के गर भने सबभन्दा पहिला शरीर शुद्धि गर, शौच शुद्धि गर, शौच गर। र हाम्रो चाहिँ त्यो फेरि भजेर नबस, भजेर बस भने हामीले चाहिँ जहिले पनि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भन्दै गयौँ, भर्दै गयौँ। तर हाम्रो शुद्धिकरणमा गएन मन भने चाहिँ हुँदैन। र त्यसरी चाहिँ तर बिस्तारै गरियो भने चाहिँ अवश्य हुन्छ भनेर यो चाहिँ हाम्रो हठयोगको षट्कर्ममा छ। हेर्नुहोस् होइन, अब त्यहाँ चाहिँ शङ्ख प्रक्षाल्य गर्यो भनेदेखि तिमीहरू 12 वर्ष अगाडिदेखिको वर्षौँदेखिको कब्जियत, ग्यास्ट्रिक, कुपथ्य रहेछ भने पनि त्यो निस्केर जान्छ होइन। अब हामीले चाहिँ शङ्ख प्रक्षाल्य 1000 पल्ट जप्यौँ भने नि त्यो त भित्रको मैलो त सफा हुँदैन। हेर्नुहोस्, त्यो त प्रयोगवादी दर्शन हो। त्यस कारणले त्यसलाई हामीले चाहिँ दुई प्रकारले सम्पन्न गऱ्यौँ र झन्डै 600 जना व्यक्तिहरूको बिचमा एउटा ठुलो खुसी प्राप्त भयो। र अनलाइनमै बसेर उहाँहरूले झन्डै 22 देखि 30 ग्लाससम्म पानी पिउनु भयो 15 मिनटको समयमा। र 15 मिनटको समयमा उहाँको मलद्वारबाट त्यो पानी निष्कासन भयो र अनेक व्याधिहरू त्यहाँबाट गएर एउटा नयाँ जीवन प्राप्त गर्नुभएको धेरै हुनुहुन्छ। एकजनाले त भन्नुभयो मेरो त त्यो भदौको मकै अझै अड्किया रहेछ भनेर। हेर्नुहोस्, अझै अड्किया रहेछ भदौदेखिको मकै भनेर। अनि हामीले नि भन्यौँ धन्न वैशाखसम्म पुग्नु भयो भने नत्र त्यहीँ उम्रिन सक्थ्यो भनेर। भनेपछि तपाईँको चाहिँ यो शुद्धिकरण भनेको पहिला अनेक व्याधिहरू छ भित्र, तर हामीले बाहिर जतिसुकै जे गरे पनि कलिकालमा हामीलाई सबभन्दा पहिलो नै शरीर शुद्धि भनेर हाम्रो हरेक तरिकाले भनेको छ। आज संसारका सारा मान्छेहरू र पहिलो सुख निरोगी काया। हेर्नुहोस्, जति ज्ञान ग्रन्थ गर्नुहोस्, पिएचडी शास्त्र जति लेख्नुहोस्, तर शुद्धिकरण छैन, शुद्धिको नि विधि मिल्या छैन भने हामी रोगी भएपछि भोगी हुने रहेछ। भोगी भएपछि अनि त्यसपछि झन् रोगी भएर अधोगतिगामी भइने रहेछ। हेर्नुहोस्, तसर्थ सबभन्दा पहिलो चाहिँ जति जे गर्नुहोस् तपाईँ, अब अहिलेको पहिलाको समयमा हाम्रो पहिलाको समयको जस्तो छैन। अहिले भोजनमा शुद्धिकरण छैन। जति गर्छु भने नि तपाईँ शुद्ध सात्विक चाहिँ एउटा निरामसी तपाईँ चाहिँ स्वयं पाकै भएर बसे पनि बाहिर चाहिँ धुलो धुवा छ, अरूले उडाएको धुलो धुवाबाट हिँड्नु पर्यो, बाटोमा हिँड्नु पर्यो। चुरोट खाँदा हिँडेको थियो, चुरोटको खार पनि गइहाल्यो। सके घरमै होला त्यस्तो चुरोट खाने मान्छे, कोही यसरी सुर्ती पड्काउँदै बसेको छ, त्यसको धुलो धुवा वरिपरि आइहाल्छ। हेर्नुहोस्, जति सात्विक भए पनि। अनि बजारमा गएर दुधै किनेर लिएर आउनुहोस्, केही न केही मिसाएकै छ त्यहाँ। र तसर्थ यो कलिकालमा तपाईँले पहिलो सुख भनेकै यो संसारमा सबभन्दा पहिला यदि राजा बन्न चाहनुहुन्छ, जिन्दगीको नायक बन्न चाहनुहुन्छ भने तपाईँ शरीरलाई आउनुहोस् कि हठयोग मार्फत अथवा योग मार्फत षट्कर्मको विधि मार्फत गर्नुहोस्। त्यस कारणले आज संसारका मान्छेले हारे अब योग दर्शनमा फर्किँदैछन् विश्व। र त्यो विश्वको अरू दर्शनहरू सायद 6000 वर्ष अगाडि लेखिएका कति दर्शन, त्यस पछाडिका हजारौं दर्शनहरू फेल भए, तर त्यो दर्शन जीवन्त बनेर अब विश्व कल्याणमा अगाडि बढ्दैछ। तसर्थ तपाईँ हाम्रो पनि जो जहाँ जसरी यदि भुलेका छौँ, यदि कसैको नियम पुगेको छैन, नियमितता छैन भने पनि सम्झौँ कि हाम्रो धराधामबाट निस्केको विश्व कल्याणको एउटा दर्शन, त्यो दर्शन मध्येको पनि सबैले बुझ्ने खालको षट्कर्मलाई तपाईँले निरोगी काया गर्न कहिले नभुल्नु होला। अब के हो यो षट्कर्म भन्ने आउला कतिलाई।
आदरणीय हाम्रो यहाँ चाहिँ विश्वनाथ दाहालज्यूलाई त हाम्रो शिविरमा बसेर उहाँले नित्य गर्नुहुन्छ, थाहा भइसक्यो दुर्गा अधिकारीज्यूलाई। र अब त्यस्तै गरेर हामीले थाहा नपाउने कमै छौँ होला, तर हाम्रो चाहिँ पहिलो कुरो चाहिँ बमन धौती हेर्नुहोस्, पहिलो एउटा सामान्य कुरा हो होइन, सामान्य बमन धौती। जसरी कुकुरले पनि बिहान खाना धेरै भयो भने गएर छाड्छ, बिरालोले नै छाड्छ सफा गर्नलाई, मान्छे मात्रै हो छाड्ने कुरा खाए नि अझ थपिरहन्छ। तसर्थ चाहिँ हामीले पहिलो कुरो चाहिँ सर्टकर्म बमन धौती गरौँ। नागरी सिँगान छ, हामीले दुध खाने, हामीले चाहिँ अनेक कुरा खाइरहेका छौँ, पिनासले ग्रसित भइरहेछ, बोली बन्द छ, वर्षमा 3-4 चोटि रुवा लाग्छ, तर पनि त्यस्तो ऋषिहरूले दिनुभएका ती चाहिँ सर्टकर्मका पुस्तकहरू छन्, अनेक ग्रन्थ रटिरह्यौँ, तर एउटा नाकबाट पानी हालेर अर्को नाकबाट निकालेर 2-3 चोटि गर्नु भने त पिना चट हुँदो रहेछ त। म आफै रोगी हो, रोगी भएपछि योगी हुन्छ, जोगीलाई बाटो थाहा हुन्छ, जोगीलाई बाटो थाहा हुन्छ, रोगीलाई औषधि थाहा हुन्छ भने जस्तै बाल्यकालमा अनेक रोग लाग्यो हेर्नु। तसर्थ चाहिँ यो एउटा सामान्य कुरा हो र त्यति मात्रै गर्दाखेरि कस्तो आनन्द हुँदो रहेछ हेर्नुहोस् त। मलाई भागवत व्यासासन बसेर सबैले वाह गरे पनि नाकमा पिनास छ, हाँछु आएर मलाई के सुख भयो? बाहिरको सुखले के दियो र मलाई? मलाई त भित्री सुख चाहियो नि। हो, त्यसकारणले पहिलो षट्कर्म रहेछ हेर्नुहोस्। अब व्रत बस्नलाई फास्टिङको लागि त सिकाइदिनु हो ऋषि मुनिहरूले, तर हामीले विधि जानेन। कसैले 5 दिन व्रत बस्ने लज्जा त, कहिले टक्सिनको भारी छ, दिनभरि व्रत बस्यो अनि त्यहाँबाट यत्रो भारी एक पहाड जत्रो थालमा चाहिँ हामीले खाना खायौँ, अनि हो नि व्रत बसेको, हो नि नछोइकन खाएको, हो नि सात्विक खाएको, हो नि त शुद्ध खाएको त, तर के गर्नु, भित्र टक्सिन जमेको छ, त्यो नफालिकन बेलुका सट्टै हामीले खाना खाइदियौँ, अनि त्यस पछाडि हामीलाई झन् रोग लाग्दै गयो, अनि त्यसपछि अनेक खालका चाहिँ ग्यास्ट्रिक कब्जियत कुफित हुँदै गयो। अनि नयाँ पुस्ताहरूले व्रत बसेको त हो नि, हेर त धर्म गरेको झन् रोगी भयो भनिदिन्छ हेर्नुहोस्। तसर्थ चाहिँ हामीले सबभन्दा पहिलो कुरो षट्कर्मको विधि जान्नु ने, पहिलो काया, पहिलो सुख निरोगी काया हेर्नुहोस्, पहिलो रहेछ हेर्नुहोस्। अरू जे दर्शन सुन्नुहोस् नसुन्नुहोस्, बुझ्नुहोस् नबुझ्नुहोस्, मात्र एउटा षट्कर्म बमन धोती जान्नुहोस्, नेति जान्नुहोस्, कुञ्जल जान्नुहोस्। त्यस पछाडि चाहिँ तपाईँले हरेक दिन नित्य आसनमा बस्ने, कम्तीमा आफूलाई 1 घन्टा दिनुहोस्। डोपामिन, मान्छे खुसी हुनलाई डोपामिन तपाईँको चाहिँ माइन्डमा, तपाईँले हरेक व्यक्तिले जसरी चिया खाँदाखेरि अथवा कफी खाँदाखेरि निकोटिन पिउँदा, क्याफिन पिउँदा जुन चाहिँ 640 किलो जुल एनर्जी प्राप्त गर्छ, तपाईँले चाहिँ 15 मिनट हाँस्नुभयो अथवा चाहिँ आधा घन्टा योगा गर्नुभयो, योगा आसनमा बस्नु हो भने त्यो केमिकलले तपाईँलाई माथि जान्छ र आनन्द मन प्रफुल्ल गरिदिन्छ हेर्नुहोस्। भनेपछि हामीले गर्नै पर्ने कुरा चाहिँ जे जाने पनि, अरू जहाँ गए पनि कृपया हामी जति विद्वान भए पनि, हामीले विद्वान भए नि करेक्सन गर्नुपर्छ। सिक्ने कुरा कहिले सकिन्छ र संसारमा, कहिले सकिन्छ र? जति नै भए पनि हामी किताबकै किरो भए नि, ग्रन्थको किरो भए पनि, संसारमा जति प्रचलित भए पनि हामी नत्र संसारकै प्रचलित मान्छे जस्तै हुन्छौँ, हामी जस्तो हुँदैनौँ। तसर्थ पहिलो कुरा हामीले शुद्धिकरण, एकदमै पहिलो सुखमा त्यहाँतिर गयौँ भने संसारमा तपाईँ मर्सिडिज कार छ, एकदम ठुला कार छ, तर कारभित्र बस्ने मान्छेको सेकेन्डमा डकार छ भयो भने सबै बेकार छ हेर्नुहोस्। के गर्नु, त्यहाँ त बसिया छैन, कारमा बसिया छ, अब त्यहाँ चाहिँ केही खाना नै हुँदैन। ए गाडी रोक, मिष्टान्नको पसल त छ नि, त्यहाँ भात खाना हुँदैन, केही खाना हुँदैन, अब के गर्नु त्यहाँ? त्यस कारणले गर्दाखेरि पहिला शरीर बनाऊ, ज्ञानी बन्नु पर्छ, सबै बन्नु पर्छ। ऋषिहरूले पहिले शुद्धिकरण ज्ञान दिनु। बिहानै उठेर किन त्रिकाल सन्ध्या बन्दन भन्नुभयो? आज हामी त्रिकाल सन्ध्या बन्दन नढाँटी आत्मसात गरेर भनौँ भने अत्यन्तै कम छौँ हामी। प्रवचन भाषणमा सबै छौँ हामी, तर हामीलाई व्रतबन्धदेखि नै सिकाइएको त्रिकाल सन्ध्या वसन गर्ने एकदमै कम छौँ हामी। र जुन चाहिँ यो कसैलाई सबैको लागि थियो, त्यो शुद्धिकरणको लागि, र बिहानै बसेर गायत्री मुद्रा गर्ने, र बिहानै चाहिँ हामीले शुद्धिकरणमा जाने, उषापान गर्ने, ब्रह्म मुहुर्तमा जागरण गर्ने, यी कुराहरूलाई हामीले आत्मसात गर्यौँ भने के विदेशी, के स्वदेशी, के हिन्दू, के क्रिस्चियन, के मुस्लिम, सबैको हुन्छ हेर्नुहोस्। म फिजीमा गएको थिएँ, मुस्लिम समुदायमा, उहाँले एकजना भन्नुभयो, यति लामो दाढी पारेको हाम्रो इस्लाम दाजुभाइ हुनुहुन्थ्यो, उहाँले भन्नुभयो मेरो बुढीलाई जति गर्दा नि भएन, एकदमै टाउको दुखेर यस्तो भइरहेछ, तपाईँ योग सिकाउनु हुँदो रहेछ, धर्म कुरा चाहिँ गर्नुहुन्न भने हाम्रै घरमा आएर सिकाउनुहोस् त भन्नुभयो। यो धर्म नै होइन हजुर, यो चाहिँ यो एउटा चाहिँ सबैको परोपकारी हो भन्ने, अरू सबैलाई नै बोलाउनुहोस् न भन्ने। अनि गइयो, उहाँ चाहिँ गएपछि सबैजनाले वेलकम गर्नुभयो र गइसकेपछि त्यसरी नै इस्लाम दाजुभाइहरूकै घरमै बसियो, त्यहीँ बसेर शिविर चलाइयो। उहाँको चाहिँ बस्दा बस्दै त्यहाँका अनेक खालका मुद्राहरू, हठयोगका विभिन्न सूत्रहरू र शिविर लगाइयो। 1 दिन गर्दा गर्दै उहाँको एकदमै राम्रो भयो, रिल्याक्स भयो, बस्दा बस्दै नै ठिक भयो भन्नुभयो।
पार्श्ववृत्ति जानुसिरासन गर्दाखेरि कति समयदेखिको निस्किएको ढाड नै उहाँको ठिक भयो भनेपछि ल यो त राम्रो कुरा रहेछ भन्नुभयो। त्यस 3 दिन शिविर लगायो। अहिले वर्षै पछि फिजी टापुमा गएर चाहिँ हामी इस्लाम दाजुभाइको घरमा गराउँछौँ। हेर्नुहोस्, भनेपछि यो विद्या प्रयोगात्मक हो। अस्ट्रेलियाको तास्मानियामा एकजना हुनुहुन्छ हाम्रो चाहिँ पादरी बुवा भन्छु म, बुवा हुनुहुन्छ उहाँ, र उहाँ चाहिँ उहाँको पत्नी त्यस्तै अवस्थामा हुनुहुन्थ्यो र त्यहाँ गएको बेलामा चाहिँ उहाँसँग त्यस्तै परामर्श हुँदा हुँदै हुँदा हुँदै उहाँ त एकदमै हाम्रो योग ध्यान तपमा त एकदमै लागेर लाग्नुभयो। अब अहिले हाम्रो शिविरमा बसेर योग शिक्षक हुनुभयो। अस्ति इन्टरनेसनल योगा डेमा तास्मानियाबाट उहाँ पास्टरको श्रीमती नै हुनुहुन्थ्यो। अहिले योगिनी पवित्र उहाँको नाम परिवर्तन गरेर हामीले योगिनी पवित्राले चाहिँ योग सिकाउनु भयो। हेर्नुहोस्, उहाँ हाम्रो विश्वनाथ गुरुलाई थाहा छ। हेर्नुहोस्, र उहाँको छोराछोरी सम्पूर्ण आसन गर्नुहुन्छ। वर्षौँदेखिको पास्टर बाको ग्यास्ट्रिक, ढ्याउढ्याउ, डकार, खकार, पायल्सको रोग ती सबै ठिक हुँदै गयो। यो प्रयोगवादी सिद्धान्त हो। जति जे गरे पनि तपाईँ प्रयोगमा आउनुहोस् न, जेसुकै होस् न, जसले लेखेको हो तपाईँलाई लाभ भइहाल्यो नि। त्यस कारणले पहिलो कुरा आउनुहोस् कि हामी हरेक कुरा सिकौँ। कपिल भगवानले नि आमालाई हामीले प्रवचन गऱ्यौँ, आमालाई चाहिँ उहाँले साङ्ख्य योग सिकाउनु भयो भनेर, होइन? कति प्रवचन गऱ्यौँ हामीले, 7 दिनको गर्नुपर्छ। यस्ता भागवत सप्ताहहरू सारा हुनुपर्छ। तर त्यो कपिल भगवानले सिकाएको चाहिँ के थियो त्यो पो सिक्नुपर्ने महत्त्वपूर्ण हो र त। कपिल भगवानले आमालाई साङ्ख्य योग सिकाउनु भयो, कुण्डलिनी जागरण गर्न सिकाउनु भयो, मूलाधार चक्रबाट सहस्रारसम्म त्यो चाहिँ लानालाई सिकाउनु भयो भन्यो। अझ कति त अब 7 दिनको भागवतमा त्यो छुटिहाल्छ फाटाफुटो गरेर, त्यो मेन कुरा चाहिँ। तर हामीले चाहिँ पछिल्लोचोटि अस्ट्रेलियामा भागवत लगाउँदाखेरि यस्ता अरू गुरुहरू पनि हुनुहुन्छ र हामीले बिहानको 5 घण्टा चाहिँ साधनै गर्ने अनि मात्रै भागवत सुन्ने। हेर्नुहोस्, त्यहाँ चाहिँ शुद्धिकरण पहिल्यै भनिएको छ। हेर्नुहोस्, होइन? तसर्थ चाहिँ अब 7 दिन भागवत भन्यो भने 7 वटा 24 दिन हुन्छ। 7 वटा 24 दिनमा 4 दिन पनि साधनामा चाहिँ छैन, प्रयोगात्मक श्रवण मात्रै छ। अझ हामीले चाहिँ सप्ताहको उपलब्धिको मापन चाहिँ द्रव्यको सङ्कलनमा कति भयो अथवा कति जुट्यो भन्ने मात्रै मापन गर्यो भने हो, त्यो पनि चाहिन्छ। तर त्यो भागवतको त जुन आमूल मान्छेलाई ट्रान्सफर्मेसन गर्ने हो नि, रूपान्तरण गर्ने हो नि, हो त्यो विधिलाई चाहिँ नल्याएसम्म चाहिँ हामी चाहिँ अझै पनि त्यसको गहिराईको लाभ लिन भेट्न सक्दैनौँ। र कतिपय गुरुहरूले त्यसलाई त व्यवहारमा ल्याउनु पनि भएको छ। तर चाहिँ खास हाम्रो चाहिँ शास्त्र भनेकै प्रयोगवादी धर्म हो। र अर्को कुरा रह्यो कि अर्को सुखको कुरा के रहेछ भनेदेखि एकदमै महत्त्वपूर्ण, विश्व जगतमा तपाईँ सारा जानुहोस्, बर्मा गए नि कर्मसँगै, नेपाल गए नि कपालसँगै, संसारमा कहीँ पुगेर सुखी हुने होइन। यदि तपाईँले भित्रको सफा गरेका छैन भने, हाम्रो रोमकुमारी आमाले चस्माभित्र सफा गर्नु भएन भने जहिले धमिलो देख्नुहुन्छ। यहीँ चस्मा रहेछ पुस्नुभयो भने संसार उज्यालो। हेर्नुहोस्, यस्तै हामीले चाहिँ तपाईँको चाहिँ यो जहाँसुकै गए पनि अहिले हार्वर्ड युनिभर्सिटीले एउटा इन्टेलेक्चुअल, हु इज इन्टेलेक्चुअल भन्ने एउटा चाहिँ तपाईँलाई एउटा प्रश्न अथवा इन्टेलेक्चुअल भनेको को भन्ने कुरो चाहिँ लिएर आएको छ। र त्यसमा चाहिँ के छ भने हु इज इन्टेलेक्चुअल पर्सन, इन्टेलेक्ट भनेको के हो त्यसको डेफिनेसन छ। त्यो भनेको जसले आफूलाई ट्रान्सफर्म गर्न सक्छ नि, हो त्यो चाहिँ इन्टेलेक्ट रहेछ। त मैले 8 वटा मास्टर्स डिग्री गरेँ, मैले 4 वटा युनिभर्सिटी पढाउँछु, त्यो इन्टेलेक्ट होइन र। मैले गिनिज बुकमा नाम राखेँ, त्यो इन्टेलेक्ट होइन। मैले तपाईँको चाहिँ 1 मिनेटमा 80 वटा सामान कन्ठै भन्ने, त्यो इन्टेलेक्ट होइन रहेछ। तर मैले हिजोदेखि खाँदै आएको चियालाई मैले जुन दिन सुने त्यो दिनदेखि छोड्न सकिनँ मैले भने त्यो इन्टेलेक्ट होइन, त्यो फर्स्टै इन्टेलेक्ट रहेछ। त्यस कारणले ट्रान्सफर्मेसन चाहिँ महत्त्वपूर्ण कुरा हो, आफू सुपरिवर्तन महत्त्वपूर्ण कुरा हो। हामीले हजारौँ घन्टा भाषण गर्न सक्छौँ। ल है, चिया खानु त हुँदो रहेछ हो, निकोटिन रहेछ, डायबिटिन हुन्छ, अझ कुपथ्य हुँदो रहेछ, चरक सिद्धान्त अनुसार त विपरीत भोजनमा पर्दो रहेछ। चिया र दुध त विपरीत भोजन रहेछ, चियामा दुध त हाल्नै नहुँदो रहेछ। पढ्यौँ नि, जान्यौँ, पास पनि गऱ्यौँ कतिले, ल लज्जा त, आयुर्वेदको डिग्री पनि गऱ्यौँ, लज्जा त। तर प्रवचन गरिसकेपछि चिया बनाउनु भयो आमा, ल हेर्नुहोस्, होइन? अथवा हामीले चाहिँ त्यसलाई छुटाउन सकेन। अब हामीले पढ्दै आएको हो नि त, ल दुध र तरकारी सँगै खानु हुँदैन, होइन? अनि त्यसपछि पढ्दै आएको हो, दुध र तरकारी खानै हुँदैन, अझ मांसाहार त गर्नै हुँदैन। र अझ हामीले चाहिँ सलाड खाँदाखेरि पनि काँक्रो र गोलमेडा मिसाउनै हुँदैन। हेर्नुहोस्, महलाई तातो पानीमा हाल्नै हुँदैन अथवा उमाल्नै हुँदैन। तर हामीले त्यो थाहा पाएर पनि त्यही दोहोरिरहेको छ भने वी आर नट द एजुकेटेड पर्सन, वी आर नट द इन्टेलेक्चुअल पर्सन, no matter whatever degree or score or record you are achieving. त्यस कारणले गर्दा सबभन्दा पहिलो कुरो दोस्रो के रहेछ भने अरू केही नहेर्नुहोस्,
कसैले के पदवी दियो, कति पीठाधीश भइयो, कहाँ के भइयो, पदावली शब्दावली के छ, आफू सुखी हुने मेलो भनेको आफू कति परिवर्तन भइयो रहेछ हेर्नुहोस्। त्यसकारणले कुराले चिउरा भिज्दैन, भिज्छ र भिज्दैन नि। जति अगाडि कचौरामा चिउरा राख्छौँ, चिउरा भिज भनौँ त, जति कुरा गरे नि भिज्दैन, त्यहाँ त हाल्नै पर्यो, हामीले दुध हाल्नै पर्यो, मही हाल्नै पर्यो। तसर्थ चाहिँ हाम्रो भनेको जीवनको सबभन्दा ठुलो सुख हुने आधार भनेको परिवर्तन रहेछ। हिजो हिँडेको बाटोमा गल्ती देखियो भने तुरुन्त सच्याउन सक्ने भित्रबाट। त्यसकारणले इफ यु क्यान चेन्ज योर सेल्फ, यु क्यान चेन्ज द वर्ल्ड। जब आफैलाई परिवर्तन छैन भने संसारमा केही हुँदो रहेछ। कति जान्यौ नि हामीले ब्रह्म मुहुर्तमा जाग्नुपर्छ भनेर, होइन, बिहानै उठ्नुपर्छ। सूर्योदय भन्दा ढिलो उठ्नु भनेको पाप हो पनि भनिएको छ। पाप किन भनिएको भने लाभ हुँदैन, लाभ नभएपछि त्यहाँ लाभबाट बाँकी रहेको के हो त भन्दाखेरि त्यहाँ त घाटा मात्रै हो। घाटा लिनु भने पाप हो, यसरी भन्न खोजेको रहेछ। तसर्थ चाहिँ जुन कुरा जान्यो नि त्यसलाई व्यवहारको लागि एकैछिनमा छैन, आजै ट्रान्सफर्म हुनुपर्छ भन्ने छैन, त्यो बाटोमा त जानु पर्यो नि। त्यही भएर त पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णतातर्फ त लम्किन सकियो नि हामी। आजबाट के योजना त गर्न सकियो नि। तसर्थ यहाँहरू यदि सुनिरहनु भएको छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। आजबाट तपाईँमा भएको के कुरामा तपाईँ छोड्न सक्नुहुन्छ, के कुरामा माथि उठ्न सक्नुहुन्छ, कुन कुरामा तपाईँ बढी इन्टेलेक्चुअल बन्न सक्नुहुन्छ। लेख्नुहोस्, त्यसले प्रेरणा दिन्छ सबकसको माइन्डलाई। सक्नुहुन्न मनमा राख्नुहोस्। आज लाखौँ प्रवचन सुन्नुहोस् आज, तर केही जे गर्नुहोस् तर एक कर्मको ध्वनिलाई परिवर्तन गरिदिनुहोस्। आज अरूले भन्ने होइन, अरूले आफ्नो कसैले नै देख्दैन। अरूले आफू बसेको ढुङ्गामा देखेर पनि उसले नभन्न सक्छ। आफू बसेको ढुङ्गामा पानी चुहिया छ कि छैन आफैलाई थाहा हुन्छ। तसर्थ आजबाट त्यो प्रण गरौँ कि तपाईँमा आउने परिवर्तन नै सुख रहेछ। हेर्नुहोस्, एकदमै एकदमै गजब। र हाम्रो धराधाममा यस्तो एउटा चाहिँ अब अर्को सुखको कारण के रहेछ एकदम आनन्दले भन्दाखेरि, हाम्रो चाहिँ यस्तो धरती हो हाम्रो जहाँ चाहिँ गार्गी, सीता, भृकुटी जस्ता देवीहरू जन्मे र त्यही देवीको श्रेणीमा हजुरहरू पनि हुनुहुन्छ, मातृशक्तिहरू हुनुहुन्छ यहाँ धेरै। र त्यहाँ हेर्नुहोस् कि अब उहाँ चाहिँ कस्ता कस्तालाई, रावणलाई पनि सद्बुद्धि दिनलाई प्रेरित गरिरहने, मन्दोदरीदेखि लिएर बुद्धलाई बुद्ध बनाउने त्यहाँ स्त्री हुनुहुन्थ्यो। त्यहाँ चाहिँ सुजाताले खिर खुवाउनुभन्दा अगाडि के भन्नुभएको थियो सुजाता आमाले? उहाँले चाहिँ सुकेर सधैँ तपस्यामा चाहिँ लिन भइरहनु भएको बुद्धलाई चाहिँ उहाँले भन्नुभएको थियो, सुजाताले, बुद्ध सारङ्गीको तारलाई यसरी पनि नकस कि चुडियोस्, यसरी पनि लुज नछोड कि बज्दै नबजोस्। बज्दै नबस्ने गरी लुज छोड्न नि भएन, अनि चुडिने गरी कस्न नि भएन। जीवन भनेको सन्तुलन हो। त्यसकारणले भौतिकता र आध्यात्मिकताको सन्तुलनमा जीवनलाई लिएर जानुपर्छ। र त्यो भनेको सेल्फ एक्सप्लोरेसन हो। आफैले त्यसलाई अनुभूत गर्न सक्नुपर्छ। हो त्यस्तै गरेर हामीमा आएको हरेक कुरालाई सन्तुलनमा लान सक्छौँ। आज संसारमा भौतिकताको लागि हामी दौडिनुपर्छ। एकदम धन सम्पत्ति कसले चाहिएको छैन। झट्ट भन्दा यो कुरो मात्रै हो भन्ने कुरा हो, सम्पत्ति त सबैलाई चाहिन्छ नि। धनदेखि महादेवको 3 नेत्र हेर, महादेवलाई चाहिँ दोह लगाइदिन्छौँ हामी। महादेव कहिले सम्पत्तिको पछि लाग्नु भयो? उहाँको 3 नेत्र भनेको त त्यो त्रिनेत्र त ट्रान्सिडेन्टल स्टेज हो। हामीले चाहिँ महादेवलाई धनदेखि 3 नेत्र भनिदियौँ र त्यो एउटा बहाना देखाएर आफू पछि लागेको एक्सक्युज मागिरहेको छौँ हामीले, त्यसलाई एउटा बहाना। तर वास्तवमा भौतिकता आवश्यक छ, घर सम्पत्ति सबै कुरा, तर त्यही नै सर्वस्व होइन रहेछ। र त्यो चाहिँ अघि भने जस्तै रकेटको आगो तल लाग्यो भने माथि उड्छ, माथि लाग्यो भने ध्वस्त हुन्छ। हो, हामीलाई चाहिएको छ आध्यात्मिक व्यक्तिहरू, परोपकारीहरू अझ धेरै धनी हुनुपर्छ यो संसारमा। किनभनेदेखि एउटा आतंककारी, एउटा भ्रष्टाचारी आचरणमा बिग्रिएको मान्छेको धन पर्यो भने त्यो बम बनेर सकिन्छ, त्यो काहीँ चाहिँ नराम्रो काममा लाग्न सक्छ। एउटा ज्ञानी गुणीको हातमा परेको धन त्यो परोपकार हुन्छ, दुनियाँले खान पाउँछन्, भोजन अथवा आवास, आश्रय, धर्म प्रवर्धन हुन सक्छ। आज कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानले 1 अर्ब पाओस् त, त्यहाँ चाहिँ उसले हजारौं बुद्ध बनाएर पठाइदिन्छ। तर त्यस्ता अन्य ठाउँलाई त्यस्ता अरब नभएका ठाउँ छन् र? अर्बहरू त छन् नि त्यहाँ, तर ती अर्बहरूले कि भट्टी छन्, कि मिसाइल छन्, कि चाहिँ मान्छेलाई ध्वस्त पार्ने सामान मिले बसिरहेको छ। र आउनुहोस् कि आज संसारमा चाहिँ अब आउनुहोस् कि म आफ्नै अनुभव हेर्नुहोस्, आफ्नै। पहिला सुरुमा के भनिन्थ्यो भने ओहो ल एकदमै फर्स्ट भइयो भने त एकदमै फर्स्ट भइयो भने के हुन्छ भनेदेखि धेरैले मान पाइन्छ, सुखी हुन्छ। अब फर्स्ट पनि भयो रातारात पढेर, हैन? अब जस्तो त्यति बत्तीको बल टुकी बत्तीमा पढ्दा बिहान उठ्दाखेरि नाकमा सिउँ गर्दाखेरि कालोदेखि केही आउँदैन। त्यसरी चाहिँ तपाईँको
अब कहाँ भयो र त्यहाँ पढेर यो त अब अलिक धेरै पढेपछि अलिक मास्टर्स गरेपछि अनि त्यो भएपछि सुख हुन्छ। अब त्यो पनि गरिएकै हो। अब त्यो पनि होइन, कहाँ हुनु नि, नेपालमा त के हो र, नेपालमा के छ र, विदेशमा गएर अलिक डिग्री सिग्री लियो भने सुख हुन्छ। विदेशमा पनि डिग्री लियो, डिग्री लिएर कहाँ हुन्छ र विदेशमा, विदेशको विश्वविद्यालयमै पढाउनु पर्छ अनि सुखी हुन्छ। पढाइयो पनि, पढाएको दिन खुसी, त्यसपछि सक्यो हेर्नु होइन। अनि त्यस पछाडि बिस्तारै कहाँ हुन्छ र, अलिक ठुल्ठुलो गाडी यताउति देश विदेश घुमेपछि हुन्छ। त्यो पनि भयो भनेपछि अब यहाँ त्यो मात्रै आफ्नो मात्रै नभएर अरूको सुनिन्छ। यहाँ अब विदेश आएर चाहिँ कहाँ हुन्छ र, अलिकति यहाँको स्थायी बसोबास बिहार सिहार यताउति खुसी भइन्छ हेर्नुहोस्। अब त्यो पनि पाएको फेरि सबैजना नै दुःखी देखिन्छ, सबैको गुनासो सकेको छैन। गुनासोको पूर्णविराम लागेको रहेछ भने पो ओहो हो रहेछ है, त्यो मान्छे चाहिँ क्या आनन्द, ओहो ल पूर्णविराम लागेको, पूर्णविरामै छैन बा अनि तपाईँको भनेपछि अब सबैको त्यो छ। अब यहाँसम्म त यस्तो भइसक्यो कि तपाईँको पिआर पाइसकेको नेपालीले टोयोटा गाडी किनेर हिँड्यो भने विदेशतिर ओहो इज्जतै धान्दैन नि, टोयोटाले पिआर पाएछ। अब हेर्नु, अब टोयोटा अर्को अपग्रेड गरेपछि फेरि त्यहाँ चाहिँ झन्झट, त्यहीँ चाहिँ तपाईँको चाहिँ वैमनस्यता हेर्नुहोस्। तैपनि त्यहाँ चाहिँ केही दिनको लागि रहेछ सुख सुविधा र त्यो चाहिन्छ एकदम, फेरि नचाहिने होइन, तर त्यसकै लागि हुनु चाहिँ सबभन्दा घाटा रहेछ। र त्यो चाहिँ आज संसारमा त्यसकै लागि हुने चाहिँ सबभन्दा घाटा हो। र हामीले चाहिँ के छ भने बाहिरी कुरालाई हेऱ्यौँ, आत्मसन्तुष्टि र आफै एउटा चाहिँ परम आनन्दको चाहिँ एउटा स्रोत हो भन्ने कुरो बिर्सेछौँ हेर्नुहोस्। तसर्थ चाहिँ त्यो स्रोतलाई चाहिँ त्यो सँगसँगै लिएर गयो भने ठिक छ, मर्सिडिज चढ्नुपर्छ, एउटा योगी साधुले चढ्दा के हुन्छ अरूले चढ्दाखेरि, तर चाहिँ आनन्दित भएर चढ्न सक्ने खालको चाहिँ उसमा वातावरण बन्नुपर्छ। र आज देखिन्छ विदेशतिर जाने हामीहरू चाहिँ एउटा आनन्दले बसिरहेको आमा हुनुहुन्छ, बा हुनुहुन्छ, उहाँको फोटो हाल्न गाह्रो लाग्छ। एउटा कोही विदेशी छिमेकी विदेश उड्दैछ, ओहो विदेशतिरै विदाई गर्दैको अवस्था, नाति विदेश जाँदै, छोरो अमेरिका जाँदै, छोरी अस्ट्रेलिया जाँदै, अब लाग्दैछ कि त्यहाँ चाहिँ उनीहरूको आशा हाँक्दै जाँदैछ, लाग्दैछ छोरी नाति कति हो 1 मिलियन भनेको 10 करोड हेर्नुहोस् हैन 10 करोड डलर भयो हाम्रो 10 करोड भयो 1 मिलियन भनेको नेपाली 10 करोड भयो भनेपछि अब 60 मिलियन त उहाँले मरिसक्नु भयो कति समय भइसक्यो उहाँको वार्षिक रोयल्टी आउँछ हैन त्यस्ता सेलिब्रिटी संसारमा कति रहेछन् हेर्नुहोस् हैन र अनि तपाईको चाहिँ अनि त्यति हुँदा हुँदै पनि उहाँको जिन्दगी कस्तो थियो त त्यति धनी भएर पनि कति भएछ त कति सुखी हुनु भएछ भनेर उहाँको रिसर्च गर्दाखेरि हामीले पायौं कि उहाँको खाट 95 तपाईको चाहिँ $95,000 को चाहिँ खाट किन्नु भएको रहेछ उहाँले 95,000 भनेको हाम्रो चाहिँ 95 लाख हेर्नुस् को खाट हेर्नुस् हैन खाट 95 हाम्रो घरै छैन होला कतिको 95 को त काठमाडौँमा घर आउँछ नि हैन 95 लाख को
अब तपाईँको घरै आउने एउटा खाट थियो उहाँको। तर उहाँको सुत्नलाई चाहिँ के गर्नुहुन्छ हामीले बायोग्राफी उहाँको सबै हेर्दाखेरि 4-5 वटा त स्लिपिङ ट्याब्लेट खानुपर्छ, तै पनि निद्रा नआएर हेर्नु सुत्ने ठाउँ। भने 95 लाखको खाटमा सुत्नु भएको मान्छे मरेर पनि अहिले तपाईँ 60 मिलियन कमाउनुहुन्छ उहाँ। र उहाँको जिन्दगी चाहिँ त्यत्रो 14 जना डाक्टर थिए उहाँको, होइन? एकदम प्राइभेट डाक्टर हेर्नुहोस्। रौँ झऱ्यो भने त्यो रौँ पनि बिमा गरेको मान्छे उहाँ। अनि उहाँले यसरी चाहिँ एक हप्तामा कार्यक्रम गर्दाखेरि चाहिँ यस्ता त 10 मिलियन मान्छे जम्मा हुन्थ्यो। त्यसरी चाहिँ भएको मान्छेको जिन्दगी, उहाँको समृद्धि थियो नि त्यहाँ भौतिकता, र उहाँको एउटा समृद्धि थियो। तर त्यो के भइदिएन भने उहाँको भित्री आत्मिक सन्तुष्टि र जुन आफै उहाँ चाहिँ परमात्माको पुत्र, परमात्माको अंश हुनुहुन्थ्यो, त्यो अंशप्रति चाहिँ जुन हाम्रो एकाग्रता रहने, मनलाई सन्तुष्ट गर्ने र त्यो विधातर्फ चाहिँ हामी अग्रसर हुन सकेनछौँ। र त्यो नसक्दाखेरि चाहिँ उहाँ अब एकदमै तपाईँलाई चाहिँ अब हेर्नुहोस् कि तपाईँले मनमा नै तपाईँले चाहिँ हेर्नुभयो भनेदेखि उहाँको एउटा सानो उदाहरण थियो। अब यहाँ मैले नेपालीहरूलाई अथवा विदेशीहरूलाई भेट्छु, हामी यसरी रहनुपर्छ, पहिला जीवनचर्या बदलिनु पर्छ सुखी हुनलाई भनेर सबैलाई भन्छु। उहाँहरूले के भन्नुहुन्छ भने योग गरौँ, तप गरौँ, स्वाध्यायमा जाउँ, संस्कार नछोडौँ भन्दा उहाँले के जवाफ दिनुहुन्छ कतिपयले भने छोडिदिनुहोस्, पैसा कमाएपछि भइहाल्छ नि, पैसा कमाउने दान दिने हो, दान दिएपछि धर्म भइहाल्छ नि, परोपकार पुण्याय पापाय परपीडनम लज्जात, धन कमाउने हो कुछ त दान दिने हो, नेपालमा नाम आइहाल्छ, धर्म भइगयो नि, हामीलाई थाहा छैन धर्म कमाउने भन्नुहुन्छ। त्यसो भए त माइकल ज्याक्सनले दान दिएको थिएन र? अहिले पनि गरिबीहरूलाई उनले चाहिँ दान दिएको थिए नि। तर उहाँको मृत्यु कसरी भयो? एउटा छटपटेर ओभरडोज ड्रगबाट भयो। त्यसरी संसार कति धन्याढ्य छन्। फरारी चढेर 1.5 करोडको गाडी चढेर, 1 करोड होइन 1.5 करोडको गाडी चढेर आत्महत्या गर्न गएको आफैले देखियो हेर्नु, समुद्र किनारमा आएर गाडी समुद्रमा छ, मान्छे छैन, प्रहरीले ट्र्याक गर्दाखेरि त्यस्तो मान्छे भनेपछि त सम्पत्तिले मात्रै सुखी हुने होइन रहेछ। हेर्नुहोस्, तपाईँको चाहिँ सम्पत्तिले मात्रै सुखी हुने होइन रहेछ। तसर्थ चाहिँ उहाँले चाहिँ अन्तिम अवस्थामा दान दिएर पनि वृत्ति त निवारण भएन नि। जस्तो मसँग आयो ल, मैले चाहिँ एउटा व्यक्ति एकदमै अरबपति भएपछि कसैले व्हाइट मनीलाई के ब्ल्याक मनीलाई व्हाइट गर्नलाई दान देखायो, कसैले नाम आउँछ भनेर दियो र दान गर्यो, तर त्यहाँ चाहिँ ऊ मुक्त भयो त भएन, सुखी भयो त भएन। किनभनेदेखि नाम कहीँ आएन दान दिएर भने त ऊ दुखी भइगयो नि, हेर मेरो नाम लिएन भनेर भन्छ। हेर्नुहोस्, तसर्थ चाहिँ त्यहाँ चाहिँ फेरि दुःखै आइहाल्यो। तसर्थ चाहिँ मात्रै के रहेछ भनेदेखि तपाईँले वृत्ति तपाईँको नियन्त्रण भएकै भएन। चित्त वृत्ति निरोधक भनेर पतञ्जलिले योग सूत्र भन्नुभए जस्तै, हामीले मनैव मनुष्याणाम कारणम बन्ध यो मोक्ष यो भनेर पढे जस्तै, यदि धन कमाएर पनि हाम्रो रिस घटेको छैन, लोभ घटेको छैन, मोह घटेको छैन, राति सुत्ने कला थाहा छैन, उठ्ने त कला थाहा छैन ब्रह्म मुहुर्तमा, अनि खानामा हामीले खाइरहेको जुन कुपथ्य कुरालाई हटाउने कुरा थाहा छैन भने त्यो धर्म हुँदो रहेछ। त्यो त देखावटी दान रहेछ। तसर्थ यो भ्रममा नपरौँ। जो जसले सुनिरहनु भएको छ, कुछ त धन कमाउँछु, सांसद बनेर, मन्त्री बनेर, उद्योगपति बनेर, ठेकेदार बनेर, विदेश गएर धन कमाउँछु, पछि गएर एउटा सप्ताह लगाइदिन्छु, माला लगाइदिन्छन्, प्रमाणपत्र दिनुहुन्छ पण्डितले, बास धर्म भइगयो। होइन रहेछ। वृत्ति खोइ वृत्ति नियन्त्रण भएको। प्रमाणपत्र त एक दिन खाटा झुन्डिन्छ, खाटा बसेर मन शान्त हुन्छ कि हुँदैन। तसर्थ चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ वृत्ति निवारण रहेछ। अहिले वर्ल्डले खोजिरहेको सुख अहिले किन पूर्वीय दर्शनमा जाँदैछ त भन्दाखेरि यो फोस्रो रहेछ। बाहिर धन सम्पत्ति भौतिकता चाहिन्छ होइन, तर त्यसमा पनि आत्मिक आनन्द नभइकन नहुने रहेछ। त्यही भएर पूर्वीय दर्शनले पहिल्यै के आयो? धर्म, अनि अर्थ दोस्रो हो, अनि काम मोक्ष हो पछि। पहिल्यै हामी अर्थ खोज्न थाल्छौँ अनि सुखी नहुने रहेछ। अब यहाँ आउनुहोस् न, हामीले कति भागवत सुन्यौँ नि। अब यहाँनिर चाहिँ कृष्ण भगवानले के रोज्नु भयो? कृष्ण भगवानले कृष्ण मात्रै रोज्नु भयो। दुर्योधनले के रोज्नु भयो? उहाँले त 18,000 अक्षुण्य सेना थियो नि ती कृष्णका, त्यसलाई रोज्नु भयो। त्यसमा सेना मात्र थिएन, हात हतियार थियो, सबै थियो नि। त्यो प्राप्त गर्नुको लागि दुर्योधनले मागे। दुर्योधन सुखी भए त भएनन् नि, कृष्ण सुखी हुनुभयो त हुनुभयो नि। निहत्था कृष्ण लिएर अर्जुन सुखी, हजारौं सेना र हतियार लिएर दुर्योधन दुखी। बास भनेपछि भौतिकता र अध्यात्मको भेद भनेको यही हो। सानो दृष्टान्त हो नि। हामीले कथा सुनिरह्यौँ तर कृष्णको छेउमा पुग्छौँ हामी अनि माग्छौँ के? फेरि भौतिकता माग्छौँ, हे कृष्ण भगवान छोरोले जागिर पाओस्,
हे कृष्ण भगवान मन्दिरमा पूजा गर्छु भगवान, मलाई यस्तो दिनुहोस्, घर बनोस्, हे कृष्ण भगवान। फेरि भौतिकता माग्यौँ हामी। भागवत सिकाइरहेछ, पुराण सिकाइरहेछ कि तिमी भौतिकता भन्दा पहिला आत्मानन्द खोज। त्यो भनेकै कृष्ण परम तत्त्व हो, सच्चिदानन्द भगवानको जय रड्दा रड्दा जिब्रो नै थाक्ला जस्तो भइसक्यो। आफ्नो आनन्द यहाँ भित्र छौँ, तर पनि हामीले त्यो आनन्दलाई दृष्टिगोचर गर्ने आँखालाई भित्रीतर्फ पठाउनलाई चाहिँ अभ्यास गर्नका छैनौँ भने हामीलाई फेरि दुर्योधनको जस्तो दुःख हुन्छ। र तसर्थ यो कुराले हामीले एकदमै मनन गर्नु छ सुख रहनको लागि। र अर्को कुरा चाहिँ आउनुहोस् कि हाम्रो जहाँ गए पनि जे गरे पनि प्रयोगवादी कुरा चाहिँ हुनु पर्यो। र अर्को चाहिँ हामीले संसारमा आँखा खुल्ना साथ हामीले भन्छौँ नि, यो चाहिँ आँखा खुल्ना साथ चाहिँ के गर्छौँ भने बाहिरी कुरालाई हेर्छौँ। र बाहिरी कुरा के हुन्छ, बाहिरी कुराको लागि चाहिँ हाम्रो प्रत्याहार हठयोगमा जसरी चाहिँ प्रत्याहार को अभ्यास गर्नको लागि भनिएको छ, हठयोगमा होस् अथवा अष्टाङ्ग योगमा होस् होइन। अब त्यसमा चाहिँ जे कुरो जहाँ मन जान्छ, आजै बिहान हामीले चाहिँ जुन एउटा ब्रह्म मुहुर्तको ध्यानमा हामीले एउटा विज्ञान भैरव तन्त्रको 70औं प्रविधि 70औं धारणालाई अभ्यास गरेका थियौँ। र त्यसैमा चाहिँ चित्ताध्यन्त कृतिर्नास्ति, अर्थात् चित्तलाई जसले त्यही ब्रेक लाउन सक्छ त्यो नै सबभन्दा ठुलो खुसी हो। र आज संसारको जति साहित्य पढे पनि त्यही विज्ञान भैरव तन्त्रलाई नै आधार बनाएर लेखिया जस्तै लाग्छ। र तपाईको मनको चञ्चलतालाई जसले नियन्त्रण गर्न सक्यो त्यही खुसी। अब हेर्नुहोस्, अब यही त छ नि, यही त गाह्रो पर्यो नि, कसरी गर्ने भन्ने आउँछ नि मान्छेले होइन, कसरी ठिक गर्ने। हाम्रो यज्ञवल्ल र गार्गी बीचमा चाहिँ संवाद भएको थियो, हामी सबैलाई थाहा छ, यज्ञवल्ल र गार्गी बीचमा होइन। गार्गीले भन्नुभएको थियो जसले मलाई शास्त्रद्वारा हराउन सक्छ म उहीसँग बिहा गर्छु भनेर। उहाँ त्यति विदुषी हुनुहुन्थ्यो र उहाँले चाहिँ सबैलाई प्रश्न सोद्धा अनुत्तरित हुनुभएको यज्ञवल्लले चाहिँ जवाफ दिनुभयो। मनको चञ्चलता के गरी हट्छ? यज्ञवल्लको एउटै थियो, प्राण स्पन्दनम संयम। तपाईले चाहिँ प्राणलाई अथवा यो श्वास बगिरहेको श्वासलाई जसले नियन्त्रण गर्न सक्यो मन नियन्त्रण गर्न सक्छ भनेर जवाफ दिनुभयो। भनेपछि हामीलाई यस्तो विद्या थाहा छ, प्राणायाम भन्ने विद्या थाहा छ। व्रतबन्ध गर्दैदेखि चाहिँ हामीलाई चाहिँ यसरी चाहिँ ओम भुव ओम स्वः ओम मम भनेर त्यही नाडी शोधन विधि राखिदिनु भयो। तर हामीले अनेक तरिकाले पढ्यौँ, विद्वान भयौँ र नाडी शोधन गर्नलाई हामी भुलिराखेका हुन्छौँ अनि मन चञ्चल भयो भन्छौँ हामी। जसले गरे पनि हुन्छ, अब त्यहाँ चाहिँ यो ऊ भन्ने नै छैन, संसारको जसले गरे नै हुन्छ। तसर्थ चाहिँ जसले चाहिँ प्राणलाई बन्धन गर्न सक्यो, जसले प्राणायाम गर्छ नित्य, जसले चाहिँ श्वास प्रश्वासको आवागमनलाई 15 मिनट आफूलाई साथ दिन्छ, जसले त्यसैलाई चाहिँ महत्त्व दिन्छ, उसले चाहिँ प्राणलाई बन्धन गरेर मनको चञ्चलतालाई स्थिर पार्न सक्ने यस्तो महान विद्या छ हामीसँग। भनेपछि त्यसलाई चाहिँ हामीले सुखी रहनलाई संसारमा घुम्नुहोस् डुल्नुहोस् सारा गर्नुहोस् तर सबै छोड्नुपर्छ भन्ने छैन नि। सँगै आफ्नो कुराहरूलाई आफ्ना मान्यताहरूलाई लिएर गयौँ भने हामी खुसी हुँदो रहेछ। एउटा उद्योगपतिले प्राणायाम गर्यो भने के उसलाई सुख हुँदैन र? हामीले त यो अर्को आँखाले अरूको मात्रै राम्रो देख्ने गर्यौँ, अन्त मात्रै राम्रो हुन्छ भन्यौँ। तसर्थ चाहिँ भन्ने गरिन्छ कि यो प्राणलाई बन्धन गर्नलाई हाम्रो ऋषिबलले भन्नुभएको छ र सौनक ऋषि र अंगिराले नि भन्नुभएको छ मुण्डक उपनिषदमा, हामीले एउटै कुरा गर्यौँ भने हुन्छ दृष्टिगत जे हेर्छौँ नि त्यसलाई त्यही राखेर माया गर। जस्तो फुल देख्यो नि, फुललाई फुलमै हेरेर माया गर्यौ भने फुलको आनन्द आइरह्यो रे, फुल टिपेर म घरमा लगेर राख्छु भन्नुहुन्छ भने त्यो बेलुका ओइलाइहाल्छ, आनन्द गयो। बगैँचामा भए त भोलिपल्ट गएर हेर्दा फेरि आनन्द आउँथ्यो नि, त्यही सकिन्छ होइन। तसर्थ कुनै पनि बाहिरी संसारको आनन्दलाई त्यो त्यही राख, त्यो आनन्द त्यहाँबाट आएको होइन, मबाट आएको आनन्दकै रिफ्लेक्सन हो भनेर सम्झेर तिमीले त्यसलाई साधना गर हरेक दिन। जस्तो कसैले छ नि मान्छेलाई संसारमा डिभोर्स पनि नहुने, प्रेम पनि भइरहने सम्बन्ध के हो भन्दाखेरि कसैलाई तपाईँले यो चाहिँ एकदमै भित्रैदेखि मन पराउनु भएको छ भने नभनिकन चुप लगाएर आनन्दित लिएर बस्ने अधिकार त छ नि तपाईँको। जब तपाईँ एक्सनमा आउनु भयो नि अनि त्यसपछि बिस्तारै दुःख हुँदै जान्छ, फुल टिपे जस्तै गरेर हेर्नुहोस्। अनि तपाईँको हाम्रो पुरानो गीत छ नि, नदेखिन्जेल कास्तो कास्तो भेटेपछि धेरै नै सास्तो भनेर चाहिँ एउटा गीत छ नि हाम्रो पुरानो, हो त्यस्तै तपाईँको चाहिँ त्यो हुन्छ। तसर्थ कुनै पनि कुरालाई भोगले हामीलाई सुख दिने होइन, भोग यहाँ भित्रको हो र सांसारिक विषयवस्तु पनि संसारका कुराहरूलाई पनि हामीले जति सन्तुलित भएर त्यसको लिन्छौँ त्यति नै खुसी। राजा जनक हेर्नु, राजा भएर खुसी नहुने हो र, हो नि,
राजा जनक पछाडि कति राजा भए नि, कति राजाहरूले चाहिँ मोज मस्ती गरे नि। त्यो त्यति बेला राजाहरूले गर्ने मोज मस्ती आज प्रत्येक व्यक्तिले गरिरहेको छ। राजाहरूले के गर्थे मोज मस्ती भन्दा दैनिक सन्ध्यामा एउटा नृत्य राखेर मजा लिन्थे हैन। आज प्रत्येक नागरिकले मोबाइलमा नृत्य हेर्छन् भनेपछि त्यति बेलाको राजाले गरे त अहिले मस्ती गरिरहेका छन् सबैले। अनि त्यस्तै गरेर राजाहरूले नर्तकी ल्याएर चाहिँ आनन्द लिन्थे। अहिले त सबैजना मोबाइल टिभीमा घर घरमै नर्तकी राखेका छन् हेर्नु। राजाले गर्ने अहिले भोग गरिरहेका छन् अहिले हेर्नु, तर पनि मान्छे सुखी छैन हेर्नु। अब जनक राजाको पाला पछाडि कति राजा भए, कसैको नाम थाहा छ? थाहा छैन नि। भुसुक्कै हराए ती पानीका फोका जस्ता। तर जनक किन यसरी बाँचिरहे भन्दा राजा भएर पनि त्यो सृष्टि भौतिकताको शिखरमा पुगेर पनि उनले यहाँभित्रको गहिराईलाई भुलेनन्। हो, त्यो नभुल्नु नै आत्मा आनन्दको सुख रहेछ। तसर्थ चाहिँ भौतिकता हुनुपर्छ हामीमा, तर त्यसको आयतन भनेको, भौतिक सुखको आयतन भनेको अध्यात्मको सँगै छ भने मात्रै हो। जसरी तपाईँले चाहिँ अलि चट्ट बत्ती बालिरहनु भएको छ यहाँ हैन, चट्ट उज्यालो ठाउँमा हुनुहुन्छ हाम्रो सुशीलाज्यू, त्यस्तै कतिपय व्यक्तिहरू। अब त्यो बत्तीमा कालो तार र रातो तार आएको छ हेर्नुहोस्। अब त्यहाँ त्यो रातो तार भएन भने कालो तारले मात्रै बत्ती बल्छ त बल्दैन। हो त्यस्तै यो भौतिकता र अध्यात्म मात्रै भौतिक मोज मस्ती गरिहाल्छु म यहाँ एकचोटि हाम्रो विद्वान दाजुले भन्नुहुन्थ्यो, किन पढ्नु पर्यो धेरै, तपाईँले पैसा भइहाल्यो नि, डक्टर बन्ने डक्टरै किनिदिन सकिन्छ, आजभोलि सबै किन्न सकिन्छ, किन पढ्नु पर्यो भन्नुहुन्थ्यो। अब तपाईँको अब अहिले कोरोनाले देखाइदियो कि डक्टरै भएर नि औषधि किन्न सकिँदो रहेछ, स्वास्थ्य किन्न सकिँदो रहेन छ नि त। त्यस्तै गरेर चाहिँ तपाईँको घर किन्न सकिँदो रहेछ नि पैसाले, शान्ति किन्न सकिँदो रहेन छ नि त। सम्बन्ध जोड्न सकिँदो रहेछ, विश्वास जोड्न त सकिँदो रहेन छ नि त। पैसाले किनेर नपाउने कुराहरू लिस्ट बनाउँदै जानुहोस् त, हेर्नुहोस् कति रहेछ। तसर्थ त्यही कुरा हो, जबसम्म परिवार जोडेर पनि विश्वास जोडिएन भने, घर अग्लो भएर पनि त्यहाँभित्र शान्तिका ध्वनिहरू छैनन्, शान्तिका क्रियाकलापहरू छैनन्, प्रेमका कुराहरू छैनन्, आनन्दका कुरा छैनन् भने हामी दुखी हुँदो रहेछ। र त्यस्तै गरेर संसारमा जहाँसुकै पुग्नुहोस्, जतिसुकै अरबपति खरबपति बन्नुहोस्, र तपाईँको चाहिँ जहाँ पुगे पनि त्यो साधना र आफूभित्रै फर्किने, पहिलो निरोगी काया, दोस्रो तुलनालाई सक्ने, तेस्रो मनलाई चाहिँ प्रत्याहारमा लिएर आउने, चौथो चाहिँ आफैभित्रको यो चित्तलाई जसरी चाहिँ हामीले चाहिँ व्यवस्थित गर्न सक्छ त्यसलाई गर्ने, अनि पाँचौं चाहिँ के छ, जे छ त्यसैमा खुसी रहने, जे छ त्यसलाई। फेरि यसो भन्दाखेरि माओ त्से-तुङले भन्नुभएको थियो सन्तोष नै विकासको शत्रु हो भनेर हैन, तर त सन्तोष गर्यो भने त विकास नै भएन भनेर। तर त्यो होइन कि कृष्णले भन्नुभएको त कर्मको फलमा होइन, कर्ममा चाहिँ विश्वास गर भन्नुभएको हो नि, फल त आइहाल्छ। त्यही भएर नै हथो वा प्राप्स्यसि स्वर्ग जित्वा वा भोक्ष्यसि महिम तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चय। तिम्रो फलप्रति कुनै अधिकारै छैन नि। तसर्थ हामीले भौतिक संसारको पछि मात्रै लागेर सुख खोज्नु चाहिँ, तपाईले नदीको पुछारमा मान्छे बगेको छ सिरानतिर गएर खोज्नु सरह रहेछ हेर्नुस्। तसर्थ आज देश विदेशका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यही जानौ, पहिला तपाईले शरीरको शुद्धता, दोस्रो विचारको शुद्धता, तेस्रो चित्तको शुद्धता, अनि बिस्तारै आफूमा भएको, आज तपाईँ उठ्न पाइरहनु भएको छ भने आज सबैभन्दा भाग्यमानी तपाईँ हो। आज खाना पाइरहनु भएको छ भने पृथ्वीमा खाना पाइरहने नपाउने तपाईको 14% मान्छे भन्दा तपाईँ भाग्यमानी हुनुहुन्छ। आज पनि पृथ्वी मान्छेले जति मान्छे छन् 14% मान्छे आज भोकै सुत्छन्। तपाईँ खाने अन्न छ आज छ, तपाईँ 14% भन्दा धेरै भाग्यमानी मान्छे हो। आज पनि 25% मान्छे घर छैन पृथ्वीमा, तपाईँ घर छ हो, तपाईँ सबभन्दा भाग्यमानी हो 25% मान्छे भन्दा। आज पनि मान्छे 13.5% मान्छेहरूको कि आँखा छैन, कि हात छैन, कि खुट्टा छैन, कि केही छैन, तपाईको छ भने तपाईँ 13.5% भन्दा भाग्यमानी मान्छे हो। आज भर्खरै बोलिरहँदाखेरि हाम्रो 1400 मान्छेले आत्महत्या गरिसके यो प्रवचन सक्दाखेरि, अहिले आँकडालाई हेर्दाखेरि तपाईँ अझै बाँचिरहनु भएको छ, सुनिरहनु भएको छ। यसो हल्लाउनुहोस् त आफूलाई, ए हुनु त रहेछ, ल हेर्नुहोस् कति भाग्यमानी तपाईँ। अझै पनि अभागी भनेर खोज्नुहुन्छ। एउटा मान्छेको पुरै काटेकुटी गरेर सबै यो चाहिँ
जसरी चाहिँ एउटा जनावरलाई भाग लाउँछन् काटेर, त्यस्तै गरेर चीनमा चाहिँ मृत्युदण्ड दिनु अगाडि चाहिँ उसको सम्पै अङ्ग भाग लागिन्छ र अनि बिक्री वितरणमा पहिले राखिएको हुन्छ। झन्डै झन्डै उसको 65 लाख डलर पर्छ एउटा मान्छेको मूल्य, होइन? मरिसकेपछि पनि किडनी, आँखा, मुटु, जहाँ जहाँ जुन जुन ट्रान्सप्लान्ट हुनसक्छ त्यसको। भनेपछि तपाईँसँग त्यो सबै छ? छ। ल हेर्नुहोस्, कति भाग्यमानी हेर्नुहोस्। यो त नदेखी र बाहिर हेरेर मात्रै हो। तसर्थ आउनुहोस् कि अब हामी संसारकै सबैभन्दा नायक नायिका नै तपाईँ हो, हामी हो। अहिले बाँचिरहेका छौँ, अहिले खुसी मनाउनुहोस्। मनलाई कि विगतको पश्चातापमा कि भविष्यको चिन्तामा होइन, वर्तमानको रमणमा लैजानुहोस्। आज टन्न मजाले चरेसको थालमा दाल, तरकारी, भात भोजन ग्रहण गरिरहनु भएको छ। अहिलेलाई त खाइयो, भोलि के होला भन्नुहुन्छ। हेर्नुहोस्, अब अहिले भएको त खानुहोस् आनन्दले, भोलिको छँदैछ नि भोलिको। अहिलेको चाहिँ मजा लिनुहोस् न। हो, यसरी सुखी हुने रहेछ। तसर्थ हेर्नुहोस्, हामी जहाँ जति लम्बाइ चौडाइ कुरा गरे पनि, जति जे गरे पनि प्रयोगमा जाने। अब मलाई दिएको 4 मिनेट बाँकी छ। अब त्यसमा चाहिँ हामी आँखा बन्द गरेर 4 मिनेट प्रयोगमा जानेछौँ। ध्यानस्थ नभएसम्म केही हुनेवाला छैन। सबैजना जहाँ हुनुहुन्छ, तपाईँ ड्राइभिङ गरिरहेको र मेसिन चलाइरहेको बाहेक अरू सबैले आँखा बन्द गर्नुहोस् र मजासितले ढाड सिधा सुखको पहिलो पर्याय। किनभने पाइप तन्केन भने पानी राम्रोसँग जाँदैन। ऊर्जा भनेको ऊर्ध्व रूपमा जानुपर्छ खुसी हुनलाई। मान्छे जुन दिनदेखि ढाड सिधा गरेर हिँड्न थाल्यो त्यस दिनदेखि चाहिँ ऊ अरू जनावरभन्दा श्रेष्ठ बनेको हो। तसर्थ ढाड सिधा, हातमा मुद्रा। अहिले नै मैले सुनिरहेको आवाजसँगको सान्निध्यतालाई एकैछिन अवलोकन गरौँ। वरिपरिको आवाज, कोठाबाट निस्किएको आवाज, मधुरो आवाज टाढाबाट आएको, गाडी, चराचुरुङ्गी जे सुनिन्छ, घडीको टिकटिक जे छ। त्यसपछि आफ्नै हृदय कमलबाट उठेको कुनै एउटा आवाजलाई सुन्नुहोस्। तुङ्कार नाद सुनिरहनु भएकोहरूले अवश्य सबै सुन्नुहुन्छ। तर तपाईले हृदय कमलबाट उत्पन्न भएको धड्कन, हृदयबाट उत्पन्न भएको मुटुको चाल केलाई थाहा पाउनु भयो? यदि आँखा बन्द नगरिकन पनि थाहा पाउनु पर्ने हुन्छ भने, थाहा पाउनु भएको छैन भने केही छैन। जे संवेदना देख्नुभयो त्यसलाई याद गर्नुहोस् र प्रसन्न भएर आँखाभित्रको तातोलाई याद गर्नुहोस्। के मेरो आँखा तातो छ? त्यो तातो छ भने त्यो तातो थाहा पाउने को होला? त्यसलाई याद गर्नुहोस्। त्यस्तै गरेर बिस्तारै हामी हात त मुद्रामा छ, तर मुद्रामा हात भए पनि कहाँ जोडेको छु भन्ने मैले देखिरहेको छु मनमनैबाट। खुट्टालाई, जिउलाई, ढाडलाई सबैतर्फ मन लैजानुहोस्। आँखा त बन्द छ। शरीरले हेर्ने हो भने त शरीरको द्वार, ज्योतिको द्वार आँखा बन्द छ। यो देखियो कसले? एकैछिन हामी बोध गरौँ। आहा, यो आँखा पनि म होइन रहेछु। आँखा मार्फत हेर्ने पो रहेछु म। यो कान पनि म होइन, कान मार्फत सुन्ने पो म। यो शरीर होइन। खुट्टा नभए पनि म भन्नेहरू छन्, हात नभए नि म भन्ने छन्। यो हात पनि होइन। बिस्तारै यो मुटु निस्किन्छ, मुटु पनि होइन म। कलेजो, कलेजो नि होइन। त्यो बोध नै रहेछु म। त्यो बोध नै सुखको स्वरूप हो। जब म निर्भीक भएर आफैमा रम्छु, सुखको गहिराईमा पुग्छु। यो गहिराईमा आहा, कस्तो आत्मा आनन्द छ। यो गहिराईको अमृतलाई बार बार ग्रहण गरेर म अब सदा खुसी हुनेछु। आहा, म त जन्मिँदै परिपूर्ण रहेछु। आहा, जन्मिँदै म त अरबपति खरबपति भएर जन्मेको रहेछु। यो ब्रह्माण्डको मैले त यहीँ सकिएर, यहीँ सुरु भएर यहीँ सकिने नश्वर चिजलाई लिन खोज्दा पो दुखी भएको रहेछ। आहा, नदी तर्नको लागि डुङ्गा हो, डुङ्गा तर्न चढ्नलाई नदी होइन। नदी तरेपछि डुङ्गा छोड्न सक्ने त्यो क्षमता ममा छ। आहा,
हिजोभन्दा आज म परिवर्तन हुँदैछु। आजबाट म आत्म आनन्दमा डुबुल्की मार्दैछु। हरेक दिनको ध्यान, तप, शुद्धता, सात्विकता, योग, यसैबाट म बाँकी रहेका पलहरू आनन्दले बिताउनेछु। आहा, म जति सुखी कोही रहेन। रह्यो भने पनि अब म तुलना सकिएको छ। म सधैँभन्दा खुसी छु। आहा, आनन्दमा छु। म मुक्त छु। बन्धनहरूबाट मुक्त छु। आफैबाट मुक्त छु। खुसी हुँदै, प्रसन्न हुँदै, आनन्दले हातलाई यसो स्पर्श गरौँ। जीवित रहनुको, अस्तित्वमा रहनुको अनुभूतिलाई आफैले विधिपूर्वक बोध गरौँ। त्यसपछि आएको तापलाई ईश्वरीय शक्ति, आशीर्वाद सम्झेर, यो अनुहार छ, भोलि माटो हुने अनुहार हो यो। आज माटोमाथि हिँड्दैमा म यसको अस्तित्वको, यो प्राप्तिको उत्सव मनाउँछु। आहा, उत्सवमय जिन्दगी, कस्तो उत्सवै उत्सवले भरिएको जिन्दगी। आहा, ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। जाँदा जाँदै जीवन सुन्दर छ, जिउन सक्नुपर्छ। नशा त हर चिजमा छ, पिउन सक्नुपर्छ। यही प्रेममय नशा पिएर जिन्दगीलाई धन्य पारौँ। ओम नमस्कार, जय होस्। जय होस्। आहा आहा आहा, कति दिव्य बाणी, कति दिव्य, अत्यन्तै प्रेरणादायी, मनन योग्य बाणी। आफू परिवर्तन हुनु पर्यो भनेर मात्र भएन, व्यवहारमा चाहिँ परिवर्तन गर्नु पर्यो। हामीले आफ्नो जीवनमा खुसी कसरी उतार्ने, परम आनन्दको स्रोत हामीमा छ कि छैन, आत्मिक आनन्द प्रमुख हो कि होइन, त्यसप्रति हामी मनन गरौँ। श्वास फेर्दा पनि र आँखा झिम्किँदा पनि छुट्छ कि जस्ता खालका आज बाणी हामीले सुन्यौँ। उहाँका बाणी आँखा झिम्क्याउँदा पनि छुटिहाल्छन्, श्वास फेर्दा पनि छुटिहाल्छन् कि जसरी। तर हामीले मनन गर्नुपर्नेछ। यी सुनिएका र भनिएका बाणीहरू मनन गर्यौँ कि गरेनौँ, मनन गर्छौँ कि गर्दैनौँ, व्यवहारमा उतार्छौँ कि उतार्दैनौँ। अहिलेको कार्यक्रमभरि सुनेर आहा भनेर एउटा कानबाट सुनेर अर्को कानबाट उडाएर केही काम छैन। हामीले यी बाणीहरूलाई कति मनन, कति श्रवण र कति व्यवहारमा उतार्न सक्छौँ, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यहाँ धेरै धेरै आभार प्रकट गरिएका बाणीहरू व्यक्त भएका छन्, अहोभाव प्रकट भएका छन्। लाइभ मार्फत धेरै धेरै प्रतिक्रियाहरू आएका छन्। सम्पूर्ण जसले हामीलाई श्रवण गर्नुभयो, जसले हामीलाई हेरिरहनु भएको छ र हेर्नुहुनेछ, यो कार्यक्रम पछि फेरि रेकर्ड रहनेछ। हजुरहरू जसले जति बेला पनि हामीलाई श्रवण गर्नुहुनेछ, मनन गर्नुहुनेछ, आजका बाणीहरूलाई जीवनमा उतार्नुहुनेछ, सम्पूर्ण प्रति आभार प्रकट